एकजना अभिभावकले यहाँ निकै राम्रो प्रश्न राख्नु भएको छ बच्चाको कपडाहरू हामीले कपडा धुने साबुन सर्फले धुनु हुँदैन बच्चाको कपडा धुने सर्फ साबुन नै प्रयोग गर्नुपर्छ भन्ने कतिको सत्य हो भनेर भन्नुभएको छ यो सबै कुरा हामीले के को बुझ्नुपर्छ भन्दा कतिपय व्यापारिक प्रयोजनको लागि हुन्छ ब्रान्डिङ हुन्छ हामी मात्र यो दक्षिण एसिया भनौँ इन्डिया नेपाल अब पाकिस्तान बङ्गलादेश यो देशहरूमा के हुन्छ भन्दा हरेक चिजमा ब्रान्डिङ गर्ने अब यहाँ हाम्रो डायबिटिजले खाने चामल छुट्टै अरू मान्छेले खाने चामल छुट्टै अब यो आ... प्रेसरवाला मान्छेले खाने नुन यो त्यो भनेर जुन ब्रान्डिङ हुन्छ यसको अर्थ के हो भन्दा अब बेबी क्रिम छुट्टै अब त्यही बेबी क्रिम एडल्टले लगाए पनि त मिल्छ नि अब बेबी क्रिम भनेर एउटा निक्लिएको हुन्छ एडल्ट क्रिम एउटा त्यस्तै यो साबुनमा पनि बच्चाको कपडा धुने साबुन अथवा सर्फ एउटा एडल्टको लागि एउटा अब, अब के हुन्छ भन्दा यसो गरेन भने तपाईँको मानव एउटै साबुनले सबै कुरा धुन मिल्छ भनेर भन्यो भने त तपाईँले के गर्नु होला जनरली एक प्याकेट त्यो साबुन अथवा सर्फ केही किन्नु होला त्यस त्यो नै युज गर्नुहुन्छ जब यो ब्रान्डिङ आउँछ नि यो बच्चाको लागि हो यस्तो बच्चाको लागि हो स्किनलाई यो गर्छ हेल्दी बनाउँछ फर हेल्दी बेबी भने छ कहिले के भनेछ अब यो ब्रान्डिङ गरिदियो भने के हुन्छ भन्दा अब तपाईँले एक प्याकेट साबुनको सट्टा तपाईँले दुई प्याकेट खरिद गर्नुहुन्छ भोलि के आउला अझ बुढापाकाको लागि राम्रो भनेर एकदमै रोगबाट जोगाउने भनेर अर्को साबुन अर्को कम्पनीले पनि निकाल्यो त्यो भएर ब्रान्डिङ भयो भने अब तपाईँले दुईवटाको सर्टा तपाईँले तिनवटा प्याकेट साबुन किन्नुहुन्छ छोटी त्यो भएर के हुन्छ त भन्दाखेरि यो सबै धेरै जसो कम्पनीहरूले यो जुन ब्रान्डिङ हुन्छ यो यो मान्छेलाई यो समूह समूहलाई भनेर निकालिराखेको त्यो भनेको एउटा ब्रान्डिङ मात्र हो त्यो भयो भने के हुन्छ भन्दा साइकोलोजिकल्ली मान्छेको दिमागमा असर गरेर अनि तपाईँ मान्छेबाट त्यो धेरै नै सेल गराउने त्यो टेक्निकहरू हुन्छ त्यो भएर हामी एडल्टले धुने साबुन सर्फले पनि बच्चाको कपडा अथवा साबुनहरू धुन मिल्छ तर अनावश्यक यो डेटोलमा डु डुबाउने यो केमिकलहरूमा स्याबलुनमा डुबाउने एकदमै धेरै स्टेराइल बनाउने अब यस्तो काम चाहिँ होला त्यो भएर चाहिँ म तपाईँलाई के सल्लाह दिन्छु भन्दा तपाईँले एडल्टले प्रयोग गर्ने साबुन अथवा सर्फ जेले हुन्छ बच्चाको कपडा भन्ने धुन सक्नुहुन्छ नुहाउन यताउति गर्नुको लागि सफ्ट साबुनहरू युज गर्न सक्नुहुन्छ त्यो बेबी साबुन नै प्रयोग गर्न पर्छ भन्ने हुँदैन हार्ड सोपहरू जसले छालाको चिल्लो लैजान्छ त्यस्तो साबुनहरू केमिकल भएको साबुनहरू जस्तो डेटोल हालेको साबुनहरू यस्तो चिजहरू चाहिँ प्रयोग नगर्नु होला अब तपाईँलाई उदाहरणको लागि म कुनै ब्रान्डिङ भन्दिनँ लेडिजहरूले प्रयोग गर्ने कुनै सफ्ट टाइपको सोपहरू हुन्छ त्यसलाई ले पनि बच्चालाई नुहाइदिनु भयो भने केही फरक पर्दैन तर बच्चाको छालालाई मोइस्चराइज गर्न अब लोसनहरू लगाउने तपाईँलाई कुन लोसन छिन्ता बुझ्छ अथवा नरियलको तेल नै लगाएर भए पनि छालालाई चाहिँ नि ड्राई नहुन नदिन सक्नुहुन्छ नत्र भने यो ब्रान्डिङको पछाडि लाग्न म तपाईँलाई सल्लाह दिन्न